नमस्कार। देउबा ओली प्रचण्ड लगायतका मौजुदा नेताहरूकै सिको गर्दै काठमाडौँका मेयर बालेन शाहले पनि कहिलेकाहीँ अटेरी अनि मैमत्त स्वभाव देखाउने गर्छन्। पदमा छु, जनसमर्थन छ, त्यसैले मैले जे गरे पनि हुन्छ भन्ने खालको रवैया चल्तीकै नेताहरूमा छँदै थियो। नयाँ उदाएका स्वतन्त्र मेयरले पनि उस्तै असङ्गतपूर्ण व्यवहार किन देखाउनु पर्यो? चुनावी जित र पदको मात चढेका प्रधानमन्त्री, मन्त्री, नेता, जनप्रतिनिधिहरूको यो देशमा के कमी थियो र? त्यही लहरमै मेयर बालेन शाह पनि थपिनु परेको किन होला? अगतिलाबाट वाक्क भएका जनताले गतिलो भन्ठानेर स्वतन्त्र मेयर छानेका हुन्। आशा पुरानामा रहेन, त्यसैले नयाँमा सरेको हो। आशा गरिएको नयाँ विकल्प ठानिएको दल होस् वा जनप्रतिनिधिले गडबडी नगरोस्, उसलाई बात कतै नलागोस् भन्ने आम सदिच्छा छ। एउटा उदाहरणबाट थप प्रश्न पारौँ कि हामीले घरमा नयाँ टिभी किनेर ल्यायौँ भने चिटिक्क टल्केको टिभीको आवरण मात्रै होइन, टेक्नोलोजी, गुणस्तर, आवाज, दृश्य सब ठिकठाक खोज्छौँ। पुरानो टिभी देखाएर त्योभन्दा टल्केको नयाँ छ भइ त गो। किन चाहियो सफा दृश्य, किन चाहियो प्रष्ट आवाज, किन चाहियो नयाँ टेक्नोलोजी हामी भन्दैनौँ। त्यस्तै हो नयाँ र वैकल्पिक भनिएका दल र नेताहरूमाथिको जनअपेक्षा पनि। कतिपयले ठुला दल र नेताहरूले जे गरे पनि हुने, मेयर बालेन शाहले गर्न नहुने भन्दै मेयरका केही अगतिला कामको पनि कुतर्क भिडाएर बचाउ गर्छन्। असङ्गत यस्ता तर्कहरू सुन्दा त लाग्छ कि कुनै दिन मानिलिउँ मेयर बालेन शाहले भ्रष्टाचार गरेको खुलेछ भने पनि अरू नेताले भ्रष्टाचार गर्नुहुन्छ भने बालेनले गर्न नहुने भन्दै समर्थनमै भिड उत्रिन सक्छ। व्यक्ति हत्या नै बालेनले गरेछन् भने पनि माओवादीले त्यत्रा मान्छे मारेर आएको होइन, मेयरले मार्न नपाउने भन्न पनि पछि पर्दैन अन्धभक्त भिड। प्रचण्डसँगै दाँज्नु छ, प्रचण्डकै कसीमा मूल्याङ्कन गर्नु छ भने किन चाहियो त नयाँ र वैकल्पिक भनिएका बालेन, हर्क वा रविहरू वा नयाँ वैकल्पिक दलहरू? दर्शकहरू, उदेक लाग्ने विषय के छ भने गए गुज्रेका भनेर जसलाई औँल्याएको छ, सरापेको छ, धारे हात लगाएको छ, उसैसँग अब्बल भनिएका मेयर अथवा नेताहरूलाई दाँज्ने यो कस्तो कायदा हो? खत्तम भनिएकाहरूसँगै दाँज्ने र कुतर्कमै रमाउने हो भने त रोकिनु जरुरी भएन। अन्ध समर्थनमा जति मच्चिए पनि, जति अघि बढे पनि भयो। नत्र मेयर बालेनले जे गर्छन् ती सबै ठिक ठान्ने मनोदशा घातक छ। राम्रोलाई स्याबासी र गलतलाई खबरदारी गर्नु उन्नत चेतना हो। अन्धभक्त भएर गल्तीमा पनि जो कसैलाई उक्साउनु मतिभ्रष्ट हुनु हो। मेयर बालेनका समर्थकले ठन्डा दिमागले यो बारेमा सोचुन् र जनसमर्थनका आडमा पुलपुलिएका बालेन शाह स्वयंले पनि अलिकति आफूलाई संयम राखुन्, उग्र नबनुन्, थामिउन्। विगतका नजिरहरूले देखाउँछ कि जनसमर्थन छ, चुनाव जितेकै हो, अन्धभक्तहरूको हाई हाई छँदैछ भन्दैमा मनोमानी र उन्माद धेरै टिक्ने रहेनछ। जनसमर्थन पाएर देशकै ठुलो दल भएर पनि माओवादी अति उन्मादले एकाएक ओह्रालो लाग्यो। मन्त्रीय दल र कथित मधेसका मसिहा ठानिएका एक छत्र त्यहाँ उपस्थित बनाएका दल र नेताहरू पनि अल्पायुमै सोत्तर भए। नाकाबन्दी पछिका एकाध वर्ष एमाले अध्यक्ष ओलीको चमक जो थियो, उनकै अहङ्कार र उन्मादले त्यो चमक सर्लक्कै नष्ट पार्यो। यस्ता अरू थुप्रै दृष्टान्तहरू छन्। अन्ध समर्थन, अहङ्कार र पदको मैमत्तता धेरै नटिकेका। मेयर बालेनको चमक लामो समय टिकोस्, उनका थुप्रै असल काम निरन्तर रहन्, उनीबाट जनहितका प्रशस्तै कामहरू फत्ते हुन्, उनी क्षणभङ्गुर नबनुन्। त्यसका लागि उनले चल्तीका दल र नेताहरूभन्दा शान्त, भद्र, सौम्य, विवेकी, उदार, सुमधुर भावनामा चल्नु पर्यो अनि चल्नु पर्यो संविधान र कानुनको अधीनमा रहेर। यही अपेक्षा बालेन जस्तै अन्य स्वतन्त्र मेयरदेखि नयाँ वैकल्पिक शक्तिका रूपमा उदाएका दल र नेताहरूप्रति आम जनको छ। दर्शकबिन, यसअघि पनि मेयर बालेनका कतिपय पदीय शोभा र मर्यादा प्रतिकूलका गतिविधिमा समेत अन्ध समर्थन मिलेको थियो। अहिले आएर फेरि मेयर बालेन शाहले अदालतको अवहेलना गर्दा के भयो त, ठुला दलका ठुला नेताले पनि त गरेकै त छन् भन्ने कुतर्क गरिएको छ। यो पाराले आशा गरिएका स्वतन्त्र र नयाँलाई पनि पुरानै मक्किएका दल र नेता सरह कुरूप बनाउने पक्का छ। जान अन्जानमा मेयर र उनका समर्थक मतिभ्रष्ट नबनुन्, कुबाटोमा नलागुन्, यही आम अपेक्षा छ।
ठुला दल र नेताहरूले छलछामको विधिबाट अदालतको अवहेलना गर्दै आएका थिए, जगजाहेर छ। तर मेयर बालेन शाहले सोझै न्यायालयको अवहेलना गरिदिए। बालेनले हाकाहाकी भनेका छन्, अदालतले आदेश दिए पनि म मान्दिनँ। कतिपयले अदालती अवहेलनाको मुद्दा चल्न सक्ने र मेयर बालेन शाहले पदबाटै हात धुनुपर्ने सम्मका तर्कहरू यति बेला अघि सारेका छन्। कतिपयले स्वयं एउटा अदालतले गरेको आदेश फैसला अर्को अदालतले उल्ट्याउने स्थिति छ, त्यसैले नागरिकले अदालतको फैसला मान्नै पर्ने बाध्यता किन भन्ने तर्क पनि भिडाएका छन्। कतिपयको तर्क छ आवश्यक परेका बेला देशको व्यवस्था त उल्टिन्छ, संविधान त च्यातिन्छ, फेरिन्छ भने अदालतको एउटा फैसलाको के कुरा हो। सरकार र न्यायालयमाथि जनविश्वास नरहेपछि उकुस मुकुस पोखिनु स्वाभाविक हो भन्ने पनि तर्क छ। त्यसै पनि यही पछिल्लो चर्चाको यो सेरोफेरो अनि केही ताजा राजनीतिक सन्दर्भहरू, नागरिकताको मामला समेत पछिल्ला विषयहरूमा संवादका लागि आज हामीसँग संविधानविद डाक्टर विपिन अधिकारी हुनुहुन्छ। स्वागत छ। नमस्ते। मैले यहाँलाई कुराएर अलि लामो व्याख्या गरेँ। यो प्राकथनमा केही तपाईँको आपत्ति अथवा यसमा समर्थन? तपाईँको प्रस्तुति समालोचनात्मक नै छ। त्यसमा धेरै कुराहरू यस्ता छन् जो एउटा नवोदित नेतृत्वले विचार गर्नुपर्छ। त यो नेतृत्व निर्माण भनेको भुलकोबाट हुँदैन, भइहाल्यो भने पनि त्यसलाई सस्टेन गर्न फेरि त पद्धतिमै जानुपर्छ र पद्धतिमा जाने भनेको अलिकति फरक प्रक्रिया हो। त त्यो कुरामा जोसुकैले पनि हामी मेयर बालेन शाहको मात्र होइन, नेपालमा जसले आफूलाई वैकल्पिक एउटा शक्तिका रूपमा या वैकल्पिक नेतृत्वका रूपमा प्रस्ताव गरिरहेको छ, उस सबैले विचार गर्नुपर्छ कि विचारमा पनि त्यो वैकल्पिकता तब मात्र चाहिँ कायम रहन सक्छ जब संस्कृतिले पनि त्यसलाई सपोर्ट गर्दछ। जस्तो बालेनजीलाई हामीले एउटा यहाँले भने जस्तै प्रतिनिधि उदाहरणमा लियौँ, अरू पनि थुप्रै मेयरहरू छन् अथवा नयाँ दल नै छन् होइन, नेताहरू छन्। यहाँले बालेन शाहको अदालतको फैसलाप्रतिको टिप्पणीमा अभिव्यक्तिलाई अलिकति केटौली, अलिकति बचकना भन्ने आशय व्यक्त गर्नुभएको थियो। त्यसै हो कि बालेनजीले अलिकति बचकना देखाउनु भयो? अब त्यो चाहिँ अलि बढी केटौले भनेर माया गरेरै भनेको हो। त्यो त्यसको अर्थ के हो भने त्यहाँ बदनियत छैन, तर के छ भनेदेखि त्यो सरासर कानुनले नदिने कुरा हो। हामीले सभ्यताले के माग गर्छ भने अदालतको जुन एउटा निर्णय हुन्छ, रुलिङ हुन्छ, अदालतले दिएको निर्देशनहरू हुन्छ, त्यसलाई मानिन्छ। कहीँ आपत्ति छ भने त्यसको चाहिँ प्रक्रियाहरू हुन्छन्, त्यसलाई चाहिँ रिभ्यू गराउने प्रक्रियाहरू, त्यसमा जान सकिन्छ। तर सार्वजनिक रूपमा अदालतको बदख्वाई गरिँदैन, कसैले पनि गर्नु हुँदैन। किनभने हामी अदालत भनेको हाम्रो समाजको नैतिक स्तर त्यसैले कायम गर्ने हो। अदालत कानुनको मात्र अदालत होइन। अब यहाँ कतिपय कैफियतहरू, गलत अभ्यासहरूलाई नजिरका रूपमा दिँदै, दलिल दिँदै मान्छेहरू के भन्छन् भने राजनीतिमा मुछिएका मुद्दामा ठुला नेताको चाहनामा तुरुन्तै अदालत प्रभावी हुन्छ, फैसला दिन्छ, अनि नेताले नचाहेको मुद्दा चाहिँ वर्षौँ लड्काएर राखिन्छ, त्यो स्थिति छ। अनि राष्ट्रपतिबाट आम माफी हुन नसक्ने नजिरमा समेत सर्वोच्चको फैसला विपरीत आम माफी दिन्छ यही सरकारले। मतलब राजनीतिक नेतृत्व त्यो प्रकारको हामीसँग छ। राजनीतिक स्वार्थमा अदालत चल्छ भन्ने नागरिकमा त्यो परेको छ। अनि त्यस्तो अदालतलाई नागरिकले कसरी सम्मान दिन सक्छन् होइन? हत्याको अभियोगमा पक्रिन अदालतले आदेश दिन्छ, सरकारले पक्रिँदैन। अदालती आदेशका उल्लङ्घन है, कानुनी शासनको उल्लङ्घन त सरकारले गरिरहेको छ, दलहरूले गरिरहेका छन्, स्वयं अदालत चाहिँ आफ्नो मर्यादा घटाइरहेको छ। यो परिप्रेक्ष्यमा उकुस मुकुसको अभिव्यक्ति स्वाभाविक हो यो बालेनजीको भनेर कतिपयले त्यो प्रकारले तर्क दिएका छन्। बालेनजी फेरि स्वयं व्यक्ति पनि होइन, त्यो त एउटा राज्यको निकायमा उहाँ हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। यो यसरी जनरलाइज गर्न मिल्छ न्यायिक मामलालाई? होइन, त्यस्ता समस्याहरू छन् हामी कहाँ। हामी के देखिरहेछौँ भने विगत केही वर्षदेखि, अब त दशकै पनि भइसक्यो, हाम्रो जुन राजनीतिक संस्कारमा निरन्तर चाहिँ कमी कमजोरीहरू देखिँदैछन् र धेरै मान्छेलाई लाग्दछ कि हामी कहाँ कानुनको शासन छैन। तर अब हामी जसलाई विकल्प भन्दछौँ त्यसले पनि त्यही भाषामा
कुरा गर्यो भने अनि सम्भावना रहला त यो के हो भने जतिसुकै समस्या होस् आखिर त हामीले जाने बाटो भनेको त्यो चाहिँ प्रजातान्त्रिक नै हो, त्यो कानुनको शासनसँग नै सम्बन्धित हुन्छ र जहाँ तपाईँले जुन समस्याहरू देख्नुभयो त्यो समस्याहरू कतिपय समस्याहरू चाहिँ हाम्रो अस्थिरताका कारणले भएका छन्, कतिपय समस्याहरू चाहिँ हाम्रो आफ्नै जुन एउटा चारित्रिक कमजोरीका कारणले देखिएका छन्। त त्यही म पनि एउटा एभरेज मान्छे हुँ भनेरै यदि मेयर शाहले आफूलाई लिनुहुन्छ भने त यो बहस गर्नुको अर्थ भएन। एकजना मेरो मित्रले के भन्दै हुनुहुन्थ्यो भने कि त्यसमा पनि बालेन शाहको कुनै स्ट्र्याटेजी होला कि हि नोज पोलिटिक्स र यो पोलिटिक्स कुनै किसिमको पोलिटिक्सको यो पूर्वाधारको अभ्यास भइरहेको छ कि भनेर मैले भने मलाई त्यस्तो लाग्दैन। मैले के देखेको छु भने कि केही गरौँ भन्ने मान्छेलाई त्यो एउटा पीडा छ। अदालतबाट कहिले सिंहदरबारबाट, कहिले चाहिँ संसदबाट, कहिले चाहिँ तपाईँको के भन्दाखेरि विभिन्न मन्त्रालयहरूले, अनि यो सबैमा त्यो फ्रस्ट्रेसनका कारणले चाहिँ अलिकति आफूलाई व्यवस्थापन गर्न नसकेर पनि त्यस्ता बोली वचनहरू निस्कन्छन्। त्यसैले मैले केटौले भने, केटौले किन भनेको भने युवाहरूले आफ्नो कमेन्टलाई रेजिस्ट गर्न सक्दैनन्, मनमा आयो टक्क भन्छन्, तर त्यसको अर्थ बदनियत हुन्छ भन्ने चाहिँ होइन। यो अदालत भस्मासुरको हातमा जाओस् भन्ने त मेयर बालेन शाहलाई पनि लाग्दैन होला। तर के हो भने एउटा फ्रस्ट्रेसन छ, त फ्रस्ट्रेसनकै रूपमा पनि तपाईँ त्यसरी बोल्नु हुँदैन। किन बोल्नु हुँदैन भने एउटा सही मान्छेले गलत बोलिदिँदा 3 करोड नेपालीहरू प्रभावित हुन्छन् र हामीले त्यो खोजेको हो त। अनि यदि तपाईँ मेयरले अदालतको आदेश मान्नु पर्दैन भने आम मान्छेले किन मान्ने त? अदालतलाई तपाईँले कसरी सन्तुष्ट गराउनुहुन्छ? भन्नुपर्ने कुरा के हो भने कि हामी कहाँ धेरै फ्रस्ट्रेटिङ लेभलमा विषयवस्तुहरू बिग्रेका छन्, तर पनि सम्भावनाहरू छ, अहिले पनि राम्रा मान्छेहरू छन्। त र मैले किन बालेन शाहलाई म चाहिँ मैले भने नि बदनियत देख्दिनँ भने, किनभने उनी काम गर्ने मान्छे हुन्। तपाईँ हेर्नुहोस् काठमाडौँ मेरो जीवनकालमा यति सफा कहिले पनि थिएन। सही कुरा हो नि त, त्यो फुर्काउन भनेको होइन। त्यो आज कुनै काठमाडौँ नगरपालिकाभित्र कहीँ पनि पेटीमा पसल छैन, कहीँ पनि गैर कानुनी टहराहरू छैनन्। तपाईँ हेर्नुहोस् कुनै ठाउँमा पनि कुकुर डुलाउँदै दिसा पिसाब गराउँदै हिँडिरहेको अब देखिँदैन। हामीले के देख्दछौँ भने यो भिखारीहरू बाहेक अरू धेरै कुरालाई चाहिँ नगरपालिकाले व्यवस्थापन गरिसकेको छ। त्यो त हिजो पनि त जुन नगरपालिकाले वर्षको 10-12 अरब रुपियाँ खर्च गर्दछ, अझ त्योभन्दा पनि बढी खर्च गर्दछ, त्यो नगरपालिकाले किन आजसम्म त्यो गर्न सकेको थिएन? किनभने त्यहाँनिर प्रतिबद्धता भएको मेयर थिएन। आज छन् त्यही त्यो मेयर जसलाई हामी धेरैले चार्ज लगाउँथ्यौँ, आखिर त उनले सबै वडाध्यक्षहरूलाई पनि मिलाए, सदस्यहरूलाई मिलाए, एउटा कन्सोलिडेटेड चाहिँ गभर्मेन्ट कसरी काम गर्दछ स्थानीय स्तरमा भन्ने त्यो देखियो। त यो सबै राम्रा कुराहरू हुन्। त्यस हुनाले उनले कहिलेकाहीँ अब 2-4वटा गर्न नहुने कुरा गरे, बोलिहाले भने म चान्स दिन तयार छु। मलाई लाग्दछ त्यस्तो गर्नु हुँदैन। तर एउटा कुरा पक्का के हो भने कि जुन एउटा समाजको निर्माण मेयरले सोचेका छन् त्यसका लागि उनको जुन एउटा यो टिप्पणीहरू छ त्यसले मद्दत गर्दैन। काम गरेका कुराले एकदम मद्दत गरेको छ। धेरै मान्छेले राजनीतिक रूपमा मान्छेलाई झन् बढी अपेक्षा हुन्छ नि, त्यस्तो अब आशा अपेक्षा झन् चुल्याएको मान्छेले। अदालत एउटा कुरो मेयर शाहले के बुझ्नुपर्छ भने आजको नेपालमा केही कुरो थान्कोमा छ भने त्यो अदालत नै हो। तपाईँ नेपाल सरकारको तुलनामा सिंहदरबार, संसद या आम नेपालीको आचरणको तुलनामा हेर्नुहुन्छ भने त्यही एउटा ठाउँ छ जहाँ तपाईँ नियम बमोजिम, कानुन बमोजिम निर्णयहरू हुन्छन् र अधिकांश निर्णयहरू
चाहिँ न्यायमा आधारित निर्णयहरू छन्। कतिपय कुराहरू अब न्यायाधीशहरूले घर घरै गएर राजनीति गर्ने मान्छे जस्तो भाषण दिएर हिँड्न मिल्दैन। चार्ज लगाइन्छ, चुप लाएर सुन्नुपर्छ, बोल्न जाने ठाउँ छैन। हाम्रो जनप्रतिनिधिहरूले अदालतलाई कहीँ डिफेन्ड गरेको देख्नुहुन्छ? राम्रो कुरो भयो, चित्त बुझ्यो भने हामी समर्थन गर्दछौँ, अनि चित्त बुझेन भने हामी विरोध गर्छौँ, कालोपट्टि बाँध्छौँ, जिन्दाबाद मुर्दाबाद गर्छौँ। हरेक कुरा राजनीति कर्मीले चाहिँ आफ्नो स्तर राखेको छ। अब यहाँहरू जस्तै एकजना अब यहाँ परिचित काबिल ओम प्रकाश अर्याल उहाँको कानुनी सल्लाहकारको भूमिकामा हुनुहुन्छ होइन। अनि यदा कदा टिप्पणी के सुनिन्छ भने मेयरजी कसैको पनि कुरा सुन्नुहुन्न। अस्ति भर्खर अर्को एकजना सल्लाहकारले पनि उहाँको उसबाट राजीनामा पनि दिनुभएको छ। मतलब त्यहाँ मेयरलाई अथवा जुनसुकै एक्जिक्युटिभ पदलाई त्यो सपोर्टिङ सल्लाह दिएर अलिकति होइन राम्रो गरिरहेको मेयरलाई अझै ठहर ठेगानामा रहनका लागि त मद्दत गर्न सक्नुहुन्थ्यो होला नि त होइन। उहाँले यस्तो हो, कतिले भन्छन् उहाँले अरूको कुरो सुन्नुहुन्न, टेर्नुहुन्न। मलाई लाग्छ त्यो अतिशयोक्ति हो। सुनेको पनि देखिन्छ, टेरेको पनि देखिन्छ है। अब सामान्य मान्छेहरूले, सामान्य विद्यार्थीहरूले स्कुलका कलेजका लेखेर पठाएको कुरो पनि नगरपालिकाले टेबल गरेको छ, डिसिजन गरेको छ। तपाईँ पब्लिक साथमा नभएको मान्छेले त्यति आत्मविश्वासले बोल्दैन। त्यो छ। मैले भने नि केटौले किन भने त्यो परिणाम कि राम्रो कुरो गरेको छ भन्नुको अर्थ नराम्रो कुरो गर्ने लाइसेन्स छ भन्ने होइन। त्यो लाइसेन्स त कसैसँग पनि छैन। हाम्रो मिडिया चाहिँ के छ भने हाम्रो मिडियालाई अनलाइनमा पनि सोसियल यो जुन चाहिँ तपाईँका साइटहरू छन् यिनीहरूले धेरै हदसम्म प्रभावित गरिसकेको छ। त्यसले यति प्रभावित गरेको छ कि तपाईँहरू जस्तो चाहिँ करोडौँ लगानी गरेर तपाईँ पब्लिकलाई अथेन्टिक इन्फर्मेसन दिन्छु भनेर बसेको मान्छेहरूलाई त्यो ट्विट गर्ने र फेसबुकमा चाहिँ लेख्नेले परास्त गरिदिएको छ। किनभने हाम्रो मान्छेको लेभल पनि त्यस्तै छ। यहाँ दुईवटा कुकुर, तपाईँ कार्तिके कुकुर सडकमा अल्झेको देख्यो भने पनि तपाईँ मान्छेहरू ताली बजाएर बस्दछन्। उनीहरूलाई समय छ अर्काको बारेमा टिप्पणी गर्ने, कुरा गर्ने। त यो देश बनाऊँ भनेर कसैले पनि टिप्पणी गरिरहेको छैन। ऊ सबैका आफ्ना लघुताभासहरू छन्। पद्धति कायम रह्यो भने अनि त्यो पद्धतिले ब्यालेन्स निर्माण गर्ने हो। मलाई लाग्दछ त उहाँको कमेन्टले उहाँ जस्ता मान्छेहरू अगाडि आउन सक्दैनन्। आलो काँचो मान्छेहरू यति बढी छन्। तपाईँ भन्नुहोस् न, कसैले मानव अदालतमा मुद्दा हालिदियो अनि अदालतको त अदालतले साँच्चीकै मेरो अपमान भयो भन्ने ठान्यो भने उहाँलाई कारबाही गर्न सक्दछ। 2-4 दिन जुलुस होला, तर कानुनको हात त जहिले पनि माथि नै हुन्छ। त्यसमा जाँदै थिए उहाँको पदै जान सक्ने सम्मका पद जाने कानुनी कारबाही भयो भने यस्तो सम्भावना हुन्छ। पद जाने अवस्था छैन। अदालतले मानव अवहेलनामा कारबाही नै गर्यो भने पनि मलाई लाग्दछ अदालतले पनि अलिकति सेल्फ रेस्ट्रेन्ट राख्नुपर्छ। के हो भने उमेर हेर्नुपर्छ, मान्छेले गरेको काम हेर्नुपर्छ, उसको लगानी हेर्नुपर्छ र त्यो फ्रस्ट्रेसन पनि बुझ्नुपर्छ। अदालत भनेको प्रतिशोध लिनलाई बनाइएको ठाउँ होइन। उसले त न्याय गर्नुपर्छ र न्यायका पूर्वाधारहरू कानुनमा मात्र हुँदैनन्। त्यो त तपाईँ व्यापक रूपमा पनि न्यायिक मन पनि हो, न्यायिक मन पनि प्रयोग गर्नुपर्दछ। अदालतले तपाईँले सारा संसार, मैले केटोले भनिरहेको छु, अदालतले पनि देख्ला नि त। त्यहाँ त तपाईँको सबै म्याच्योर्ड जजहरू छन्। त त्यो अवस्था होला। तर के हुन्छ भने काँचो कचिलो निर्णय जहाँ पनि हुन सक्दछ र प्रावधानका हिसाबले चाहिँ त्यस्तो व्यवस्था छ। यसो अदालतले हामी कहाँ कन्टेम्प्ट अफ कोर्टको ल छैन होइन। भनाइको अर्थ के भने सजाय दिने कुरामा अदालत स्वतन्त्र छ र संविधानले उसलाई चाहिँ अधिकार दिएको छ। त अदालतले साँच्चीकै आफ्ना लागि एउटा ठुलो के भन्दाखेरि उसको जुन चुनौतीका रूपमा त्यो अभिव्यक्तिलाई लियो भने निश्चित रूपमा उसले सजाय गर्न सक्दछ। तर मैले भने नि त त्यो चुनौती लिनु हुँदैन। एउटा राइजिङ सनले त्यस्तो चुनौती लिनु हुँदैन। अर्को कुरो के भन्छु भने मैले कि यो कानुनी कुराहरूमा केटाकेटीपन राख्नु हुँदैन। किनभने तपाईँको सानो कुराले पनि मान्छेको क्यारेक्टर, पर्सनालिटी
होइन उसको स्ट्यान्डिङ धेरै कमजोर बनाइदिन सक्दछ। त कतिपय राजनीति गर्ने मान्छे त मैले आजसम्म बालेन शाह इज गुड रिमार्केबल अल्टरनेटिभ भन्ने मान्छे मैले देखेको छैन। किनभने सबैलाई के हुन्छ भने भित्रबाट कहीँ न कहीँ एउटा ग्रजेज हुन्छ, हामीले गर्न सकेनौँ, यो ठुटोले गरेर देखायो भन्ने। अनि त्यसैले पनि नराम्रो, यो 2-4 दिन बसोस् न त के अरे अँध्यारो कोठामा, राम्रै हुन्छ नि भन्ने मान्छे पनि होला। मैले त्यो देख्दिनँ, मैले त्यो देख्दिनँ। तर के छ भने कानुनलाई आफ्नो हातमा लिनु हुँदैन, कानुनलाई मिनिमाइज गर्नु हुँदैन। कानुन हुनसक्छ कहिले कमजोर देखियोस्, अन्ततः कानुन भनेको कानुनै हो। जबसम्म अड्डा अदालत हुन्छ, अब मानौँ अदालतको फैसला एकातिर छ अनि उनले मान्दिनँ भनेर जुन आफ्नो पूर्ववत योजना उनले कार्यान्वयन गराउनलाई हलहरूलाई चलचित्रहरू बन्द गराउँदै हिँडे, त्यसमाथि अब चलचित्र सङ्घ लगायतले उनलाई मुद्दा पनि हालेको छ होइन, त्यसैको फैसला हो भन्दाखेरि अब के उनी थामिनुपर्छ? होइन, मलाई लाग्दछ यस्ता कुराहरू मान्छेले बोल्छ। सभ्यताले के भन्छ भने कि गल्ती भइहाल्यो भने सबैभन्दा सजिलो उपाय भनेको सरी हो भनेर, होइन। अनि यो मैले अलिकति तातिएको बेलामा बोलेँ, वास्तवमा बोल्न नहुने कुरा हो, म फिर्ता लिन्छु भन्न जहिले पनि सकिन्छ। तर जुनसुकै सजाय भोग्न तयार छ तर पछि हट्दिन भन्ने छ उहाँको। अब यस्तो त्यो के हुन्छन् भने हनुमानजीको पावरमा पनि लिमिटेसन हुन्छ। तपाईँ यो संविधानवाद भनेको अवधारणा के हो भने शक्तिको उन्माद कानुनले स्वीकार गर्दैन। जो सुकैको पनि, हिटलरकै शासन पनि अन्ततः अदालतमै आएर टुङ्गियो। के हुन्छ भने तपाईँको समय र परिस्थितिले कोही बलियो पनि देखिहाल्ला, तर तर्क चाहिँ होइन, कानुन पनि त संशोधन हुन्छन्, असंशोधनीय चिज के छ र होइन। व्यवस्थाहरू उल्टिएका छन्, संविधानहरू परिवर्तन भएका छन् भने अब यो अदालतको मामलामा पनि अलिकति व्यावहारिक भएन, यसले त सकारात्मक हस्तक्षेप नै प्रेसर नै क्रिएट गर्ला कि अदालती बन्दोबस्त एकदम बिगारिएको छ होइन। अनि राजनीतिक नेतृत्व राज्यका अङ्गहरू नै चरम चाहिँ व्यथितिमा छन्। यस्तो बेलामा कहीँ न कहीँबाट चेक दिनु पर्थ्यो बालनले दिए भन्ने तर्क पनि छ। त्यस्तो अवस्था छ जस्तो लाग्दैन मलाई। मैले देख्दाखेरि के छ भने यो त के भने न्यायिक प्रक्रिया हो, भर्खर त सुरु भएको छ। अदालतले तपाईँको दाबी, तपाईँको बहस, तपाईँको चाहिँ कानुनको मूल्याङ्कन गरेर एउटा बाटो रोजेको छ, तर यो प्रक्रियामा छ। अनि तपाईँले अदालतमा जुन अदालतबाट न्याय खोज्नुहुन्छ त्यसलाई औँलो देखाउनुहुन्छ अनि न्याय कसरी पाउनुहुन्छ त त्यो न्याय पाउन त तपाईँले त्यो प्रक्रियामा आफूलाई समर्पित गर्नुपर्छ र आफ्नो ठाउँ खोज्नुपर्छ र निश्चित रूपमा अदालतले न्याय गर्छ। त कतिपय केसहरूमा यताउता होलान्, त यो त करोडौँ नेपालीले वाच गरिरहेको केस हो र अड्डा अदालतले पनि यसको स्टेक बुझेको हुन्छन्। त यो दृष्टिकोणले हेर्नुभयो भने अनि आफ्ना कमेन्टहरूलाई अलिकति अहिले चाहिँ संयम राख्नु पर्दछ। बेला आउँदा त्यो पनि भन्न सकिएला, तर सुरुवातमै तपाईँले यसरी गर्नुभयो भने अनि त्यसको अर्थ त के हो भने न्याय कानुन त मैले बुझ्दछु, अदालतले बुझ्दैन भन्ने त्यो त्यस्तो किसिमको निर्क्योलले व्यक्तित्व निर्माण चाहिँ हुँदैन। डाक्टर साहब म रोकेँ। दर्शकले हामीसँग संविधानविद डाक्टर विपिन अधिकारी हुनुहुन्छ, उहाँसँग हामीले मुख्यतः यो पहिलो खण्डमा मेयर बालन शाहको जो प्रकरण अहिले सत्तामा चलिरहेको छ त्यसका उपरमा अलिकति समीक्षा गऱ्यौँ। अब हामी यो वैकल्पिक राजनीतिक शक्तिहरू दलका रूपमा छन्, कतिपय स्वतन्त्र रूपमा छन्, उनीहरूको आगामी भविष्य के होला? किनभने अहिले अलिकति उपल्लो तहकै नेताहरूले पनि स्वीकारेर आत्मबोध गरेर आगामी 84को चुनावमा नयाँ दल सरकारको नेतृत्वमा रहन्छ भन्नेसम्मका अभिव्यक्तिहरू आएका छन्। त्यो पाटोमा पनि यो नयाँ सम्भावनाहरूको अलिकति हामी समीक्षा गर्नेछौँ। अनि जुन नागरिकता जुन प्रमाणीकरण राष्ट्रपतिबाट भएको थियो त्यसका उपरमा अदालतमा मुद्दा परेको थियो र अदालतले त्यसलाई स्वीकृत गरेको छ अथवा राष्ट्रपतिको कदमलाई अहिलेका लागि अन्तरिम आदेश दिएन। हजुर, अन्तरिम आदेश दिएन, मतलब त्यो प्रमाणीकरण भए मुताबिक अब नागरिकता प्राप्त गर्ने स्थिति बनेको छ। त्यसका उपरमा पनि हामी कुराकानी गर्नेछौँ छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ। डाक्टर
विपिन अधिकारी हुनुहुन्छ संविधानविद, यहाँलाई पुनः स्वागत छ। अब अघि हामी हुन त वैकल्पिक शक्ति स्वतन्त्र मेयर बालेन शाहमा केन्द्रित हौँ। अब अलिकति यो नयाँ दल रासोपाको पछिल्ला छनक हिजो मात्रै उसले पहिलो वर्ष गाँठ मनाएको छ। त्यो उसको वार्षिक उत्सवमा नेपालका लगभग जसो शीर्ष नेताहरू, दलका प्रमुखहरू, ठुला दलका प्रमुखहरू त्यहाँ उपस्थित हुनुभयो, घन्टी बजाउनु भयो। डाक्टर बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँले चाहिँ आगामी 84मा नयाँ दलले यो देशमा सरकारको नेतृत्व गर्छ भनेर उहाँको इसारा रासोपातर्फ नै देखिन्छ। अब यो परम्परागत जति पनि स्थापित दलहरू छन्, अब यिनीहरूको जुन अहिले ओह्रालो लाग्ने क्रम चलेको छ त्यसको उत्कर्ष 84मा देखिन्छ र नयाँहरू नै हालिमुहालीमा अथवा सत्ताको नेतृत्वमा रहन्छ। तपाईँलाई त्यस्तै लागेको छ? ब्रह्मले के भन्छ? त्यो एउटा विश्लेषण हो। अब ब्रह्मले भन्दा पनि वस्तुगत रूपमा हेर्न सकिन्छ। अहिले यो स्थिति किन आयो भन्दा किनभने नेपालको जिम्मेवारी निर्वाह गर्ने जुन ठुला दलहरू थिए, जसले पटक पटक राजनीतिमा आफ्नो एउटा चेयर सुरक्षित पाए, शासन गरे या चाहिँ जवाबदेहिता खोजे, उनीहरूबाट धेरै किसिमका भुलचुकहरू भएको छ र यो भुलचुकबाट फाइदा उठाउन सक्ने गरी नयाँ शक्ति देखा पर्दैछ र त्यसैको एउटा कम्पनका रूपमा अहिले समाजवादीहरू एक ढिका भएको भन्ने विश्लेषण पनि आइरहेको छ। अब ठुला पार्टीहरूले जहाँ जहाँ गल्ती गरेका छन् उनीहरू सच्याउन सक्ने अवस्थामा छन्, उनीहरूले सच्याउन सक्दछन्। उनीहरूले परिस्थितिको मूल्याङ्कन कसरी गर्छ, नेतृत्वलाई कसरी चाहिँ उनीहरूले अब नयाँ परिस्थितिका लागि तयार गर्दछन्, त्यो हेर्न बाँकी छ। त्यो सच्याको स्थितिले यो हुइम जो छ नि, त्यो हुइमलाई ताल्टुले उसले कि त त्यहाँ पनि एकदमै त्यस्तो खालको चाहिँ क्रान्तिकारी स्थिति देखिनु पर्यो हो। परिवर्तन त्यो भित्र यदि त्यो देखा पर्यो भने अनि अर्कै परिस्थिति पनि हुन सक्दछ, होइन भने वैकल्पिक शक्ति आउन सक्दछ। तर मेरो इस्यु के हो भने हिजोको शक्ति होस् या वैकल्पिक शक्ति होस्, तपाईँ यो मुलुक निर्माणसँग कति सम्बन्धित छ, तपाईँ नेपालका राष्ट्रिय जुन मुद्दाहरू छन् त्यसमा आफूलाई कसरी प्रस्तुत गर्दछ, त्यो चाहिँ महत्त्वपूर्ण त्यो कसीमा रासोपाको परिपक्वता कस्तो देखिँदैछ? त्यहाँ एउटा प्रवेशको लहर जो सिलसिला चलेको छ अनि पार्टीको 1 वर्षको यो लेखाजोखामा अब तपाईँ कति परिपक्वता? धेरै नयाँ पार्टी हो, रुखो कमेन्ट गर्ने अवस्था छैन, किनभने निरन्तर रूपमा राम्रो गर्दै आएको हामी देख्दछौँ होइन। जस्तो भनौँ कि रासोपाको जुन चाहिँ सांसदहरू हुनुहुन्छ उहाँहरूको भूमिका संसदमा प्रभावकारी देखिन्छ र उहाँहरूले के हो भने संसदलाई मञ्चको रूपमा प्रयोग गर्न सक्नुभएको छ। सामाजिक क्षेत्रहरूमा पनि एक्टिभ हुनुहुन्छ, चरित्र पनि देखाउन खोज्नु भएको छ। त्यो राम्रो ट्रेन्ड हो। तर अब देशको जुन मूलधारका विषयवस्तुहरू छन् त्यसमा चाहिँ आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यो ठुलो कुरो हो। जस्तो कि एउटा बाहिर आकर्षण चाहिँ चमकदार हुने, तर भित्र गएर गुदी आखिर रसायन त त्यो हो नि त। त्यहाँको के विवेक छ, त्यहाँको के शैली छ, त्यहाँको के बुद्धिमत्ता छ, परिपक्वता के छ, होइन? रियलमा चाहिँ कोर क्यारेक्टर चाहिँ साँच्चीकै आकर्षक छ कि छैन? बाहिरको आवरण त होइन एकछिनमा पखालिएर जान सक्छ। सङ्गठनको मूल्य मान्यताहरू कुन रूपमा अगाडि बढ्दछन् एउटा कुरा। र मैले अघि भने कि राष्ट्रिय मुद्दाहरूमा हेर्नुहोस्, नेपालको अहिले प्रधानमन्त्री भारत जानुभयो, अब यो आवश्यकतै नभएको तपाईँ फुकट कर्णाली र चाहिँ तल्लो अरुण जिम्मा लाएर आउनुभयो। यो देशमा कसैले बोलेन, तपाईँहरूले पनि बोल्नु भएन। र कान्तिपुर जस्तो पत्रिकाले त्यो उहाँ जानुभन्दा अगाडि हामीले कति त्यसलाई यो अहिले बेला भएको छैन, भारतले पहिले पुराना प्रोजेक्टहरू पुरा गर्नुपर्छ अनि नयाँको बारेमा सोच्ने हो। हामीले हाम्रो चाहिँ अर्को पक्ष पनि छ, अर्को छिमेकी पनि छ, हामीले चाहिँ समान सम्बन्ध राख्नुपर्छ भन्दै रह्यौँ। प्रधानमन्त्रीले जिम्मा लाएर आउनुभयो, यो देशका सारा मिडियाहरू भोज खाएर बसे, कसैले पनि यो कुरालाई उठाएन। इभन कान्तिपुर, काठमाडौँ पोस्ट जस्ता पत्रिकाहरूले पनि बलियोसँग लेखेनन्। जब सही भएर आयो अनि त्यसपछि टिप्पणी गर्न लागे, त्यसको के अर्थ भयो? हो, यस्ता इस्युहरूमा अनि राष्ट्रिय स्वतन्त्र पार्टीले
आफ्नो चाहिँ अडान प्रस्तुत गर्यो त मेरो लागि त त्यो कुरो महत्त्वपूर्ण हो। मैले भने नि नेपालको डेमोक्रेटाइजेसन प्रोसेसमा नेसनलिजम भएन भने हाम्रो देश चाहिँ भड्कालोमा पर्छ। हामी अहिले हेर्नुहोस् नेपालको काठमाडौँ उपत्यकामा हरेक पसल, हरेक कबल, हरेक ठुला बिल्डिङहरू तपाईँ हरेक चाहिँ त्यो के अरे कार्पेटदेखि लिएर तपाईँ पसलहरूदेखि लिएर ठुला जुन एक्सपोर्ट इम्पोर्टमा आधारित तपाईँको चाहिँ व्यापारहरू छन् सबै भारतीयको हातमा छ। यो 10 वर्षमा नेपालमा काया पलट भएको छ। कुनै राजनीतिज्ञ बोल्ने अवस्थामा देखिँदैन, ऊ बोल्न चाहँदैन किनभने उसको राजनीति त्यसबाट हुँदैन। अनि रासपाले आफ्नो एजेन्डा कसरी सेप गर्ने त्यो बुझ्नु पर्यो। नेपालमा हेर्नुहोस् यो 80% मान्छे कृषिमा आधारित छन्। मान्छेको इस्यु भनेको दाल भातसँग सम्बन्धित छ। हाम्रो जुन चाहिँ मान्छेको हातमा भएको जुन डाडुपुर्नु छ त्यो डाडुपुर्नु तब मात्र बज्न सक्दछ जब खेतमा चाहिँ उत्पादन हुन्छ। त्यो उत्पादनको विषयमा कोही पनि बोल्दैन। कृषि क्षेत्र कति त्याज्य छ, लाजमर्दो स्थितिमा छ। गरिब देशमा हामीलाई सबैभन्दा बढी खर्च गर्ने ट्रेनमा हो, बसमा हो। हिन्दुस्तानबाट पाइपलाइन किन चाहियो? हामी बिजुलीमा यति धनी देश छौँ। प्रधानमन्त्रीले पाइपलाइन लिएर आउनुभयो, त्यो पाइपलाइनमा चाहिँ पेट्रोल आउँछ। अब कति वर्षको हामीले चाहिँ के भनेदेखि कमिटमेन्ट गर्नुपर्छ उनीहरूको तेल किन्छौँ भनेर, होइन? हामी केही दशकभन्दा अगाडिसम्म हामी अरबबाट चाहिँ कच्चा तेल आयात गर्दछौँ। आज हामीलाई यो सरकारले कहाँ पुर्यायो? अनि प्रजातान्त्रिक सरकार होइन। अनि यस्ता कुरामा जब जनताको विकल्प राजनीतिक दलहरूले दिँदैनन् भने अब मेरो लागि त्यो ABCD Z केहीसँग अर्थ भएन। दिन्छन् भने अनि भन्ने हो हेर्नुहोस् यो सीता कसकी छोरी हुन् भन्ने कुरामा सारा देशको चाहिँ ओपिनियन छ। हरेक मान्छेको नाकदेखि मुख सबै बजेका छन्। हाम्रो इस्यु त्यो हो। हाम्रो इस्यु त विकाससँग सम्बन्धित छ। हाम्रो इस्यु अभावसँग सम्बन्धित छ। मान्छे आम नेपाली आफ्नै देशमा दोस्रो दर्जाको नागरिक भइसक्यो। हामीले हेर्नु पर्दैन यो देशमा सडक बन्यो, सडक छेउमा कसको पसल स्थापना भयो एकपल्ट हेरौँ न। त्यो त सधैँ आँखाले देख्न सक्छ नि। हाम्रो राजनीतिले किन देख्दैन? त हाम्रो मेयर शाहले त्यो कुरो किन देख्नुहुन्न? त्यतापट्टि लाग्नु पर्यो। त देश निर्माण भनेको हाम्रो सामूहिक शक्तिको पहिचान हो र हाम्रो नेपाली जनताको केबाट भलो हुन्छ त्यसबाट हेर्नु पर्यो। अनि अरब गएर भलो हुन्छ, हाम्रो मलेसिया गएर चाहिँ भलो हुन्छ नेपालीहरूको, कि यो खेत खनेर भलो हुन्छ? अनि खेत तबसम्म खनिँदैन जबसम्म आयातलाई तपाईँ कृषिजन्य आयातलाई फुल स्टप गर्नुहुन्न। नेपालमा जति मान्छे छन् त्यसका लागि खाद्यान्न उत्पादन गर्न सक्षम मुलुक हो। त्यो यदि गर्न सक्दैन भने भोकै बस्छ। तर हामीले त्यो आयात चाहिँ यसरी ल्याउन दिनु हुँदैन। अब यो के छ भने तपाईँको भागलपुरबाट पूर्णियाबाट तरकारी आउँछ, नेपालमा खेती हुँदैन किनभने सस्तोमा उनीहरूले बेच्छन्। अब हाम्रो इस्यु कहाँ छ? तपाईँ आज तपाईँले सोच्नुभयो भने भोलिदेखि परिवर्तन आउँछ देशमा। मान्छेको पेटमा अन्न पस्ने साधन चाहिँ देखा पर्दछ। त्यो म कम्प्लिट गर्छु। चाहे तपाईँ स्वतन्त्र पार्टीको गठन होस्, चाहे चाहिँ भारत परस्त पार्टीको गठन होस्, एउटा कुरा पक्का के हो भने हाम्रो राष्ट्रिय मुद्दाहरूमा उसको लगानी के हुन्छ हो त्यसले पार्टीको भविष्य दिने हो, देशको भविष्य। अब यसमा मैले क्षमा चाहन्छु, घटलाग्दो विषय थियो, तपाईँको बडा चित्तमा लाग्ने विषयहरू पस्किनु भएको थियो, त्यसबाट मैले त्यति रोकिनँ पनि। अब हामीसँग 2 मिनट मात्र समय छ। यो यहाँसँगको अब एकजना संविधानविदको यहाँ उपस्थितिमा मैले छुटाउनु नहुने विषय चाहिँ के छ भने यो नागरिकतामा जो अदालती फैसला छ, अब यसको कार्यान्वयनको पाटो अनि यसका दीर्घकालीन परिणामहरूको बारेमा तपाईँको के टिप्पणी छ? होइन, नागरिकताको विधेयक एउटा कुरा के छ भने तपाईँ यो संविधान बमोजिम बनेकै विधेयक हो। त यो विधेयक पारित भएन। पारित नहुने त पूर्व राष्ट्रपतिको कथन के थियो भने हामीले 2-4वटा इस्युहरूलाई पिक एन्ड चुज गरेर मात्र चाहिँ नागरिकताको समस्याको समाधान हुँदैन। यसको चाहिँ सबै पक्षलाई समष्टिगत रूपमा संसदमा छलफल गरेर एउटा निकास खोजौँ भन्ने उहाँको दृष्टिकोण थियो। त्यस बमोजिम भएन। अब उहाँले त्यो 15 दिनभित्र दोस्रो पल्ट
पारित गर्नुपर्ने विधेयकलाई प्रमाणीकरण गर्नुपर्ने विधेयकलाई प्रमाणीकरण गरिदिनु भएन अनि त्यसले गर्दा एउटा सङ्कट देखा परेको थियो। दोस्रो अहिले तेस्रो राष्ट्रपतिले तृतीय राष्ट्रपतिले त्यसलाई चाहिँ पारित गरिदिनु भयो। अब त्यो उहाँसँग त्यो कानुनी अधिकार थिएन, संविधान अनुसार त्यो शास्त्रसम्मत बाटो थिएन, संसदीय परिपाटीमा चलेको कुरो पनि थिएन। अब अनि नेपाल सरकारले कुनै ऐन पनि त्यस सम्बन्धमा बनाएको थिएन। तर अब संसद छँदै थियो, अधिवेशनमा थियो, त्यो विधेयकलाई संसदले उचित रूपमा सम्बोधन गर्न सक्थ्यो। तर संसदको बाटो नलिएर सरकारले चाहिँ के गर्यो भने छोटो बाटो गयो, छल्न खोज्यो, फेरि संसदलाई छलियो। जसरी सरकारको त्यो नियत अदालतले ठम्ब्याउन किन सकेन त? होइन, यस्तो हो, अदालतले यो प्रक्रियामा छ। तपाईँको के छ भने अदालतलाई तपाईँले यसरी मूल्याङ्कन गर्नु हुँदैन। अदालत प्रक्रियामा छ, उसले अब दुईटै सदनबाट पारित भएको राष्ट्रपतिले अनुमोदन गरेको विधेयकलाई अन्तरिम आदेश दिएर यसको कार्यान्वयनलाई रोक्न चाहेन। तर अदालतले यसलाई स्पिडी एउटा सेटलमेन्टमा जान सक्दछ र जानुपर्छ। यसका उपरमा अरू थप भविष्यमा चाहिँ अरू फैसला प्रशस्त र गैरकानुनी यदि निर्णय भएका छन् भने या गैरकानुनी रूपमा नागरिकता दिएको छ भने अदालतले बदर गर्न सक्दछ। अदालतको त्यो अधिकार छ। त्यस हुनाले अदालतले एउटा सुगम बाटोबाट हिँडेको छ भने त्यसलाई धेरै चिन्तित हुनु पर्दैन। अब एउटा जस्तो हामी सुरक्षित संसदबाट गएको विधेयकलाई राष्ट्रपतिले 15 दिन रिभ्यू गरेर त्यसका उपरमा कारबाही गर्ने जुन नजिर थियो, अब यसले त लगभग तपाईँको हेरौँ न 8-9 महिनापछि कोमा पनि अर्को राष्ट्रपतिमा के भयो भने कानुनलाई सामान्य अर्थमा नलिने। अब कानुन छ, सबैलाई स्पष्ट छ, तर होइन यो कानुन अन्तर्गत अपराधी पनि छोड्न सकिन्छ भन्ने, होइन कानुन छ यसलाई चाहिँ डिस्टोर्ट गर्न सकिन्छ भन्ने, कानुन छ यसलाई हामीले तलमाथि गर्न सक्छौँ, यो त शान्ति प्रक्रिया हो भन्ने। अब कानुनको शासन यसरी हुँदैन। आफूलाई व्यवस्थालाई यसले चाहिँ आघात पुर्यायो। यसलाई के भयो भने यो सनकमा आधारित व्यवस्था कहिले पनि कानुनको शासन हुन सक्दैन। त यो जसरी गरिँदैछ आज पावरमा हुँदा चाहिँ सहज लाग्दछ, तर जुन बेला त्यो कानुन अन्तर्गत आफूले सुविधा लिन खोज्यो त्यस बेला यही नजिर भयो भने यिनै मान्छेहरू सङ्कटमा पर्नेछन्। त्यस हुनाले कानुनलाई त कमजोर मान्छेको हातमा भएका कारणले गर्दा हामी दबाई दिन सक्छौँ भनेर सोच्नु हुँदैन, उल्टिन सक्दछ। र उल्टिएका दिन फेरि त अनि चाहिँ घरमा बस्ने मान्छे झ्यालखानमा र झ्यालखानमा बस्ने मान्छे घरमा फिर्ता हुन सक्दछन्। हस् डाक्टर साहब, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हस् दर्शकबिन, हाम्रो तय समय सकिएको छ, विलम्ब नगरिकन बिदा हुन्छु। नमस्कार।